म गर्नेसिस उहाँले भन्नुभएको छ सिस्टर मनी पार्लर सिकेर आउन लागेको तर इङ्ग्लिस त्यति नलेज छैन गाह्रो हुन्छ होला है भन्नुभएको छ यस्तो हो अब जान्दै नजानुभन्दा आफूलाई इङ्ग्लिस जान्यो भने चाहिँ राम्रोसँग जान्यो भने चाहिँ अझै आफूलाई फाइदा भयो नि त राम्रो प्लस पोइन्ट भयो होइन अनि तर तपाईँको धेरै नेपालीहरूको चाहिँ कमजोरी हामी नेपाली दिदी बहिनी दाजुभाइहरूको जस्तै अब अरू फिल्डको त मलाई त्यति धेरै नलेज छैन यो ब्युटिसियनको यो सलुनको फिल्ड चाहिँ आफै नै भएको भएर म यसको बारेमा मात्रै कुरा गर्न चाहेँ तपाईँको हाम्रो यो ब्युटिसियनको काममा चाहिँ कस्तो हुन्छ भने यो भनेको चाहिँ हाम्रो नलेजको काम हो नि त सिपको काम हो काम गरेर देखाउने काम हो नि त बोलेर गर्ने भन्दा त्यो भएको भएर त्यति धेरै इङ्ग्लिसको चाहिँ जरुरत हुँदैन अब तपाईँहरू यहाँनिर धेरै नेसनालिटीको सलुनहरू हुन्छ नेपालीको हुन्छ इन्डियनको हुन्छ अब अरबिक अरू अरू कन्ट्रीको भए पनि त्यति धेरै इङ्ग्लिस चाहिँ बोलिराख्नु पर्दैन अब तपाईँ म्यानेजमेन्टको काममा आउँदै हुनुहुन्छ एज अ म्यानेजर एज अ सेल्स अब कि त होटल लाइनको अलिकति राम्रो वेटर होटल अलिकति ठुलो होटलतिर जाँदै हुनुहुन्छ होइन त्यस्तो अनि स्पेसली मार्केटिङ म्यानेजमेन्ट लाइनतिर चाहिँ तपाईँहरूको इङ्ग्लिस एकदमै खोज्छ क्या मार्केटिङहरूको लागि चाहिँ मैले बुझेअनुसार चाहिँ अनि यो हाम्रो सलुन एरियामा चाहिँ अब इङ्ग्लिस भयो भने प्लस पोइन्ट अझै राम्रो हो अनि तर तपाईँको इङ्ग्लिस त्यस्तो जान्नैपर्छ भन्ने हुँदैन अब यहीँ पनि म अझै पनि मैले बुझेअनुसार र यहाँ अझै पनि अरू पनि दिदीबहिनीहरूको एक्सपिरियन्स अनुसार जति पनि मसँग हुनुहुन्छ स्टुडेन्टहरू 9-10 वर्षदेखि चाहिँ दुबईको दुबईमा एज अ ब्युटिसियन गरिराख्नु भएको अरबिकको सलुनहरूमा गरिराख्नु भएको अनि अरू अरू फरेनर सलुनमा पनि काम गरिराख्नु भएको सिस्टरहरूलाई पनि मैले सोध्छु नि त अब सायद मलाई नलेज नभएको कि एक्सपिरियन्स नभएको के हो कि भनेर हजुरहरूले धेरै क्वेसन आएपछि चाहिँ मैले उहाँहरूलाई पनि सोद्धाखेरि चाहिँ उहाँहरूको पनि सेम हो उहाँहरूको पनि सुरुमा आउँदा चाहिँ त्यस्तो इङ्ग्लिस हुँदैन होइन र सुरुमा मेरो आउँदा पनि मलाई मेरो आफ्नो काम र आफ्नो हार्डवर्किङमा चाहिँ एकदम बिलिभ थियो कि मलाई विश्वास थियो म गएर गर्न सक्छु तर इन्टरभ्यू कसरी फेस गर्ने होला अनि हुन्छ नि अब इङ्ग्लिसै आउँदैन कसरी बोल्ने होला के गर्ने होला भनेर एकदमै डर लाग्ने कि अनि त्यस पछाडि म अलिकति आफूले आफूलाई मतलब इङ्ग्लिसमा अलिकति उयो गर्न खोज्थेँ कि इङ्ग्लिस मुभीहरू हेर्ने इङ्ग्लिस सङहरू सुन्ने अलिकति इङ्ग्लिस इन्भाइरोमेन्टमा बस्ने होइन मतलब त्यस्तो इन्भाइरोमेन्टमा बस्न खोज्ने अनि त्यो आफ्नो तर्फबाट आफूले प्र्याक्टिस गर्नु एकदमै राम्रो हो तर सुरुमा आउँदा चाहिँ मेरो पनि इङ्ग्लिस चाहिँ एकदमै राम्रो थिएन तर मैले बुझ्न चाहिँ बुझ्थेँ त्यो भएको भएर मलाई चाहिँ अलिकति सजिलै भयो अनि तपाईँहरूको चाहिँ यो ब्युटिसियन एज अ टेक्निसियनको काममा चाहिँ काम चाहिँ एकदम राम्रोसँग सिकेर मात्रै नआउनु होला नेपालमा सिकेर तपाईँको कति वर्ष हाम्रो एक्सपिरियन्स हुँदाखेरि त हामीले सुरुमा कति दुःख पायो यहाँ आएर सिक्नु पऱ्यो होइन अनि गाह्रै हुन्छ क्या यहाँ आएर मतलब अरूको अन्डरमा त्यो भयो सलुनको त्यो इन्भाइरोमेन्ट तपाईँको काम राम्रो भएन भने अनि इङ्ग्लिस पनि राम्रो भएन भने त एकदमै तल एकदमै झुकेर काम गर्नुपर्छ नि त अनि एकदम गाह्रो हुन्छ अनि त्यो मेन्टली फिजिकली एकदमै गाह्रो हुन्छ अनि त्यो भएको हुँदाखेरि सिकेर मात्रै होइन केही महिनाको एटलिस्ट 5-6 महिना भए पनि एक्सपिरियन्स चाहिँ लिएर आउनु होला त्यही भन्छु अनि राम्रो ठाउँमा सिक्नु होला अनि त्यही हो अनि तपाईँको काम राम्रोसँग सिकेर एक्सपिरियन्स भयो भने चाहिँ तपाईँको इङ्ग्लिस त्यस्तो हेर्दैन अनि जति पनि मान्छेहरू डराउँछ अब इन्टरभ्यूमा के सोध्छ होला भनेर तपाईँहरूको यहाँ इन्टरभ्यूमा त्यस्तो केही पनि सोध्दैन कि तपाईँहरूको इन्टरभ्यूमा त्यस्तो केही सोध्दैन डाइरेक्ट तपाईँहरूको काम हेर्ने हो कहाँबाट हो भनेर सोध्छ होइन अनि त्यस पछाडि मेन भनेको तपाईँको कामै हो अनि अरू कुरा बिस्तारै इङ्ग्लिसको त इङ्ग्लिस इन्भाइरोमेन्टमा बसेपछि हल्का फुल्का आइ नै हाल्छ हामी नेपालीलाई बरु इङ्ग्लिस अलिकति मजाले नै आउँछ बुझिन्छ पनि होइन अनि अलिअलि क्लाइन्टसँग धेरै गफ पनि मिल्दैन होइन अब क्लाइन्टको तपाईँको क्लाइन्टले भनेको हल्का बुझेर आफूले हल्का अलिअलि यस्नो भनेर फर्काउन सक्यो भने अनि काम तपाईँको यहाँ राम्रो छ भने चाहिँ जब चाहिँ पाउँछ अनि बिस्तारै यहाँको इन्भाइरोमेन्टमा घुल्दै गएपछि बिस्तारै इङ्ग्लिस भनेको त सिक्ने हो नि त अन्त फाटाफुटा जे पाए त्यही मतलब ग्रामर जता पाए त्यतै पारेर बोल्दाखेरि पनि हुन्छ कि जस्तो बुझ्नु पऱ्यो अनि हामी नेपालीहरूले चाहिँ अब इङ्ग्लिसलाई एकदमै ठुलो मान्छौँ नि त तर त्यस्तो छैन क्या यहाँ आएपछि चाहिँ अरू अरू कन्ट्रीहरू तपाईँको कस्तो ठुलो ठुलो कन्ट्रीहरू छ नि त युरोप कन्ट्रीहरूको पनि छ अब अरू अरू कन्ट्रीहरू भयो रसिया भयो मोरोकन भयो अब तपाईँको यो टर्किसहरू अनि इभन यहाँको कति अरबिकहरूले पनि इङ्ग्लिस जान्दैन कि बरु हाम्रो इङ्ग्लिस राम्रो हुन्छ क्या उनीहरूको इङ्ग्लिस त झन् एकदमै कतिको त एकदमै उयो हुन्छ
र पनि उनीहरू एकदम कन्फिडेन्ट हुन्छ क्या अनि त्यो कन्फिडेन्ट चाहिँ हुनुपर्छ है काम चाहिँ सिकेर आउनुपर्छ काम चाहिँ राम्रोसँग सिक्नुपर्छ त्यही हो अरू त पाउँछ अनि त्यही भने मैले काम सिकेर आउनु होला अनि तपाईँहरू यदि दुबई आउन चाहनुहुन्छ भने चाहिँ हजुरहरूलाई भिजिट धेरैले सोधिराख्नु भएको हुन्छ मलाई होइन अब भिजिट भिजाको कामहरू गर्नु पऱ्यो टिकट भिजाहरू हजुरहरूलाई चाहियो भने एकदमै विश्वासिलो राम्रो ठाउँबाट गर्ने भन्ने खालको चाहियो भने चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ मेरो हस्बेन्ड चाहिँ ट्राभलमा हो अनि मैले चाहिँ अहिले स्पेसली हामीले चाहिँ अहिले ट्राभल हाम्रै थ्रुबाट चाहिँ नेपालबाट ल्याउँछौँ अनि नेपालबाट ल्याएपछि अहिले चाहिँ मेरो स्टुडेन्टहरू पनि हुनुहुन्छ धेरैजनाले रिक्वेस्टहरू गर्नुभएको भएर मैले चाहिँ अहिले फ्री टाइम भएको भएर चाहिँ नेपालबाट आउनुभएकोहरूलाई चाहिँ यहाँनिर चाहिँ नेपालमा सिकेर मात्रै हुँदैन अलिकति यहाँ आएर हजुरहरूले अहिले चाहिँ मान्छेहरू धेरै स्मार्ट भइसक्यो कि नेपाली मात्रै होइन नि त यहाँ त धेरैवटा कन्ट्रीबाट आउँछ कि मान्छेहरू यहाँनिर एज अ नेल्स गर्नको लागि नेल आर्टिस्ट ब्युटिसियन होइन अनि धेरै कम्पिटिसन अहिले एकदमै दुबईमा चाहिँ एकदम राम्रो अलिकति इन्कम पनि राम्रो सेफ्टी इन्भाइरोमेन्ट एकदम राम्रो भएको भएर अहिले दुबईमा धेरै कम्पिटिसन छ धेरै कन्ट्रीबाट आएको छ अरू कन्ट्रीको मान्छेहरू झन् कति धेरै हार्डवर्किङ हुन्छ स्मार्ट हुन्छ नि त उनीहरू त अन्त हुँदाखेरि एकदम कम्पिटिसन छ अहिले अनि अहिले नेपालीहरू दिदीबहिनीहरू पनि धेरै नै मतलब स्मार्ट भइसक्यो कि उहाँहरूले पनि यहीँ आएर सिक्ने अनि त्यस पछाडि जब इन्टरभ्यूमा जाँदाखेरि चाहिँ अलिकति चाँडो जब पनि पाउँछ अनि त्यही भएको हुँदाखेरि चाहिँ मैले चाहिँ त्यसरी चाहिँ गर्दिनँ थिएँ तर पनि मेरो एकदमै रिक्वेस्ट गर्नु भएर आफै आउनु भएर उहाँहरू त्यसरी आएर रिक्वेस्ट गरेपछि चाहिँ अनि त्यसरी चाहिँ मैले लिन थालेको हो अनि हामीले यसरी ल्याउन थालेको हो अनि तपाईँहरू यदि हाम्रै मार्फतबाट ट्राभलमा आउनुहुन्छ हामीसँग चाहिँ यहाँ दुबई हो हाम्रो चाहिँ अल्गुबाबा मेट्रो स्टेसन लिएर अनि खाना बस्नु होस्टेलको व्यवस्था छ लेडिज जेन्ट्स अनि त्यसपछि हामी 1 मन्थको क्लासेस गराउँछौँ मैले चाहिँ स्पेसली एडभान्स कोर्स रसियन नेल्स र रसियन आइलासिस एक्सटेन्सनको मात्रै क्लास गराउँछु अनि त्यति गराइसकेपछि चाहिँ जसले चाहिँ नेपालबाटै हामीसँग आउनुहुन्छ ट्राभलको काम पनि हामी सबै गर्छौँ अनि स्पेसली लेडिज आउँदै हुनुहुन्छ भने चाहिँ हामीले एयरपोर्टमै पिक पनि गर्छौँ अनि त्यो गरिसकेपछि चाहिँ हामीले 1 मन्थको क्लास दिइसकेपछि हामीले उहाँहरूलाई चाहिँ इन्टरभ्यूमा लान्छौँ है दुबईकोमै बसेकोहरूलाई चाहिँ हामीले गर्दैन त्यसरी मतलब क्लास मात्रै दिन्छ तर स्पेसली नेपालबाटै आउनु भएपछि त उहाँहरूलाई त केही थाहा हुँदैन नि त सो त्यही भएको भएर चाहिँ मैले पहिला सम्झिँदाखेरि अहिले कस्तो लाग्छ कि अनि कति म त्यति सानै एजमा पनि आँटी चाहिँ धेरै नै आँटिरहेछु धेरै नै आई फिल सो प्राउड माई सेल्फ कि कतिजनामा ठगीमा पनि परेँ म त्यस्तै नेपाली नै एजेन्टहरूकोबाट पनि म ठगिएँ धेरै मैले खर्च पनि गरेर आएँ कम्पेयर अहिले मैले तपाईँको हामीले यो टोटल लजिङ फुडिङ अनि टिकट भिजा अनि क्लासेस 1 मन्थको गरेर ट्रेनिङ गराउँदासम्मको पैसा भन्दा पनि धेरै खर्च गर्दाखेरि पनि म ठगेको थिएँ क्या अनि गर्दा पनि मलाई चाहिँ उहाँहरूले चाहिँ जस्ट नेपाल टु दुबई मात्रै क्या एयरपोर्टसम्म मात्रै छोडिदिने त्यस पछाडि कोही लिन आउने कहाँ बस्ने के गर्ने केही पनि थिएन जस्ट म एक्लै थिएँ कि म एयरपोर्टमा अगाडि आएँ होइन अगाडि आउँदाखेरि अलमोस्ट 12 बजेको थियो होला म एयरपोर्ट अगाडि आएँ सबै नेपालीहरूको चाहिँ आफ्नो मान्छेहरू चाहिँ लिन आएको थियो होइन एयरपोर्टमा दुबईको एयरपोर्टमा अब जिन्दगीमा इन्टरनेसनल एयरपोर्ट नचढेको इभन नेपालकै प्लेन पनि एक्लै नचढेको म त तर पनि कुन विश्वासले के आँटले आए सच्ची भनेको सिस्टरहरू कुन आँटले आए आई डोन्ट नो होइन अनि खोइ कुन कन्फिडेन्टले आए अहिले सम्झिँदाखेरि मलाई आई फिल सो प्राउड अफ माई सेल्फ अनि जुन डिसिसन लिएँ थ्याङ्क गड राम्रै भयो राम्रै गरेँ अनि आई प्रुभ माई सेल्फ अनि त्यस पछाडि मेरो फ्यामिलीलाई पनि प्राउड फिल गराएँ जे होस् अनि त्यो हुँदाखेरि सबैको फ्यामिली एयरपोर्टमा आउँदाखेरि म चाहिँ त्यति बेर चाहिँ म इमोसनल भएँ क्या किनभने सबैको कस तपाईँहरूको कहाँ हो भनेर सोद्धाखेरि चाहिँ उहाँहरूले चाहिँ मेरो चाहिँ मान्छे आउँदैछ भनेर कस्तो एक्साइटेड भएर त्यस्तो थियो नि त अनि म त अब प्लेनबाट त झरेँ सब प्लेनमा चाहिँ मान्छे सुतिरहेको थियो आरामले तर मलाई चाहिँ टेन्सन नै थियो अब के गर्ने कसो गर्ने कहाँ इन्टरभ्यूमा जाने होइन अनि एयरपोर्टबाट बाहिर निक्लिँदा त म त पुरा कस्तो रुगो क्या त्यहाँनिर अनि र पनि अरूले मलाई सोध्यो किन रुको कोही छैन तिम्रो कोही छ लिन आउने भनेर अरूले सोध्न थालेँ है बाहिर अनि झन् म त इमोसनल भएँ क्या तर पनि आफूले अब इमोसनल हुनु भएन नि त रुन चाहिँ रुएँ एकछिन अनि फेरि म हतार आँसु पुसेर अनि आफूलाई स्ट्रङ बनाएर अनि ट्याक्सी खोजेर चढेको क्या इट्स सो त्यति नै